मलाई लाग्छ कि यो सिएनआईले जुन यो अभियान मेक इन नेपाल भनेर लिएको छ त्यो सबभन्दा ठुलो र महत्त्वकांक्षी अभियान नै हो अहिलेसम्मको। त्यसो तपाईहरुको रिसर्चले चाहिँ नेपालमा एसेम्बलिङका लागि अब फेभरेबल इन्भाइरोमेन्ट बन्यो भन्ने फाइन्डिङ्स चाहिँ निकालेछ। त्यसो भए फेभरेबल इन्भाइरोमेन्ट भन्दा पनि इन्भाइरोमेन्ट भनेको छ हामीहरूले आफ्नो सबभन्दा ठुलो प्राथमिकतामै औद्योगिकरणको वातावरण सृजना गर्ने हामीहरूको पहिलो प्राथमिकतामा राखेको छौँ। औद्योगिक वातावरण कसरी सृजना गर्न सकिन्छ त्यसको लागि एकदम क्लियर रोडम्याप छ। अब स्वदेशी क्याम्पेनबाट हामीले आफ्नो एउटा लोगो फाइनलाइज गरेको छौँ। अरू त्यो लोगो के छ कि जुन उद्योगहरूले क्वालिटी गुड्सहरू बनाउँछ र जुन उद्योगले एउटा फेयर प्राइसमा आफ्नो सामानहरू बिक्री गरिराखेका हुन्छन् उनीहरूलाई हामीहरूले दिने हो। अब यो पनि मान्नुपर्छ कि तेस्रो वेभ पनि आउँछ, विश्वभरिमै आउने कुरा भइराखेको छ, अरू कुनै कुनै ठाउँमा आइ पनि राखेको छ। तो नेपाल पनि अछुतो बस्न सक्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, मैले आजको दिनमा आजका जुन नयाँ एन्टरप्रेन्योर्सहरू छन् र आजको जुन टेक्निकल ब्रेन पनि छ जुन नयाँ आइराखेका उनीहरूको आफ्नो एक्सपोजर धेरै छ। सो मतलब आजका जुन युवाहरू आइराखेका छन् दे आर देमसेल्भ्स अल्सो भेरी स्मार्ट एन्ड दे आर अल्सो भेरी नलेजेबल। मतलब उनीहरूले चाहिन्छ कि अलिकति पेसेन्स चाहिन्छ। नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग नेपाल उद्योग परिसङ्घका नवनिर्वाचित अध्यक्ष विष्णु कुमार अग्रवाल हुनुहुन्छ। उहाँसँग हामी कोरोना सँगसँगै दौडिरहेको आर्थिक क्रियाकलाप, परिसङ्घले अघि सारेको मेक इन नेपाल स्वदेशी अभियान र आत्मनिर्भर अर्थतन्त्रका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। धन्यवाद नारायणजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। सबैभन्दा पहिले त यहाँलाई सिएनआईको अध्यक्ष हुनुभयो, बधाई छ। धन्यवाद। अध्यक्ष भएपछि प्राथमिकता चाहिँ के बनाउनु भएछ, कसरी काम गर्ने यो कार्यकालमा देशको अर्थतन्त्रका लागि? हामीहरूले आफ्नो सबभन्दा ठुलो प्राथमिकतामै औद्योगिकरणको वातावरण सृजना गर्ने हामीहरूको पहिलो प्राथमिकतामा राखेको छौँ। अब आजको दिनमा सरकारको पनि प्राथमिकता तपाईले हेर्नुहुन्छ, उनीहरूले पनि भनेको छ कि उनीहरूको उत्पादनमुखी अर्थतन्त्रको सृजना गर्ने। उत्पादनमुखी अर्थतन्त्रको सृजनाबाट मात्रै एउटा दिगो तरिकाले इम्प्लोइमेन्ट क्रिएट हुन सक्छ, देशको पुँजीको वृद्धि हुन सक्छ र एउटा लामो समयको लागि डेभलपमेन्टतिर देश जान सक्छ। हामीहरूको सबभन्दा ठुलो प्राथमिकतै हामीहरूले यो उत्पादनमुखी अर्थतन्त्रको निर्माण गर्ने र त्यसको लागि हामीले वातावरण बनाउने र बढीभन्दा बढी उद्योगको स्थापना गर्ने र बढीभन्दा बढी हामीहरूले इम्प्लोइमेन्टको सृजना गर्ने हामीहरूको लक्ष्य छ। यहाँले एउटा महत्त्वकांक्षी योजना अघि सार्नु भएको छ, त्यसको ओनरसिप सरकारले पनि लियो। अघिल्लो पटक सरकारले ल्याएको बजेट जो अध्यादेश मार्फत आएको थियो त्यसमा त्यसलाई रिकग्नाइज पनि गरिएको छ, मेक इन नेपाल स्वदेशी अभियान। त्यो अभियानलाई कसरी अगाडि बढाउने, त्यसले के दिन्छ कार्यान्वयन हुँदै गर्दा यो देशको इकोनोमीका लागि? मलाई लाग्छ कि यो सिएनआईले जुन यो अभियान मेक इन नेपाल भनेर लिएको छ त्यो सबभन्दा ठुलो र महत्त्वकांक्षी अभियान नै हो अहिलेसम्मको। मेक इन नेपाल अभियानबाट त्यसका दुईवटा पक्ष छ। एउटा पक्ष तो के छ कि हामीहरूले नेपालमा कसरी हुन सक्छ एउटा उत्पादनमुखी वातावरण, उद्योग स्थापना गर्ने वातावरण कसरी सृजना गर्ने, यो एउटा पक्ष छ। दोस्रो पक्ष के छ कि नेपालमै उत्पादन भएका वस्तुहरूको यहाँ एक्सेप्टेबिलिटी कसरी बढाउने, बढीभन्दा बढी उनीहरूलाई कसरी प्रोत्साहन गर्ने र अरू नयाँ एन्टरप्रेन्योर्सहरूलाई पनि उद्योग स्थापना गर्नको लागि, उनीहरूको सामानहरूको बिक्री गर्नको लागि एउटा व्यवस्था गर्ने। यो अभियान अन्तर्गत हामीहरूले चारवटा मुख्य लक्ष्यहरू लिएको छौँ। पहिलो लक्ष्य के छ कि करिब 1000वटा उद्योग हामीहरूले प्रत्येक वर्ष स्थापना गर्ने। दोस्रो लक्ष्य छ 1,50,000 रोजगारी प्रति वर्षको सृजना गर्ने। तेस्रो, आजको दिनमा जुन एउटा उद्योग र सर्भिस र म्यानुफ्याक्चरिङ उद्योगको जुन एउटा कन्ट्रिब्युसन छ जीडीपीमा त्यो करिब 19% छ, 16-17% छ।
अब त्यसलाई बढाएर हामीहरूले 21 देखि 22% कसरी पुग्याउने। चौथो के छ कि आज नेपालकी निर्यात करिब झन्डै 1 खरबको छ, त्यसलाई के छ कि 4 खरबमा कसरी पुगाउने। यो फेरि हामीहरूका उद्देश्यहरूको लागि हामीहरूले 4 देखि 5 वर्षको टाइम पिरियड लिएको छौँ, जसमा हामीहरूले यो लक्ष्यको प्राप्तिको लागि आफ्नो एफर्ट्सहरू लगाउँछौँ। अब फेरि यो हामीहरूले कुरा मात्रै गरिराखेको होइन, यसमा हामीहरूको लास्ट एजिएममा एउटा किताब पनि निकालेको छौँ, जसमा यो औद्योगिक वातावरण कसरी सिर्जना गर्न सकिन्छ त्यसको लागि एकदम क्लियर रोडम्याप छ। त्यसमा हामीहरूले करिब 34वटा बुन्दे हामीहरूको इन्टरभेन्सन्स भन्नुहोस् या सजेसन्स भन्नुहोस् या पोलिसी रोडम्यापको कुरा हामीहरूले गरिराखेको छौँ। यसमा मल्टिपल स्टेक होल्डरहरू रहन्छन्। सरकारले त अब यसलाई थ्योरिटिकली एक्सेप्ट गर्यो, त्यसपछि प्राइभेट सेक्टर, सिङ्गो प्राइभेट सेक्टरले यसलाई वन गर्नुपर्ने होला, त्यसपछि कोअपरेटिभ सेक्टरलाई पनि हामी इग्नोर गर्न सक्दैनौँ। अहिले हामीसँग 3 लेयर्स अफ गभर्मेन्ट एक्सर्साइज गरिरहेछौँ, तिनीहरूलाई पनि कहीँ न कहीँ इन्क्लुड गर्नु पर्ला। त्यो बाहेक अब दात्री निकाय जसले हामीलाई विविध कोणबाट सहयोग गरिरहेका छन्, यिनीहरूको एकीकृत सहकार्य चाहिँ कसरी अघि? अब यो के छ कि हामीहरूले आफ्नो तर्फबाट आफ्नो धेरै करिब यो 6 महिनाको मेहनत हो। अरू अगर मेक इन नेपाल क्याम्पेन हेर्ने हो त यसमा हामीहरू धेरै लामो समयदेखि काम गरिराखेको छौँ। यो मतलब जुन हामीहरूको सजेसन्सहरू छ या जुन हामीहरूले आफ्नो तर्फबाट बुन्दागत तरिकाले इन्टरभेन्सन्सको कुरा गरिराखेको छौँ, यो मतलब बृहत रूपमा धेरैवटा छलफलपछि हामीले क्लस्टर्सहरू डिफ्रेन्ट क्लस्टर्सहरूसँग कुरा गरे, म्यानुफ्याक्चरिङका क्लस्टर्सहरूसँग कुरा गरे, उनीहरूका मुख्य समस्याहरू हामीहरूले नोट डाउन गरे। त्यो सबैलाई नोट डाउन गरिसकेपछि हामीहरूले यसलाई बनाएको छौँ। यसमा सिएनआईको रिसर्च सेल जुन हाम्रा माननीय राष्ट्रिय योजना आयोगका अहिले उपाध्यक्ष पनि हुनुहुन्छ विश्व पौडेलज्यू, उहाँले यसको इनिसिएसन लिनुभएका थिए त्यो बेलामा, एन्ड उहाँको इनिसिएसनमा हामीहरूले यसलाई तयार गरेको छौँ। सो यसमा धेरै छलफल भएको छ। अब के छ कि यसलाई हामीहरूले सरकारमा पनि लबी गर्छौँ, हामीहरूले दात्र निकायहरूको पनि मद्दत लिन्छौँ, किनकि यसको लागि हामीहरूले ठुलो बजेट पनि एलोकेट गरेको छौँ छलफलहरू कार्यक्रमको लागि। बेसिक अब्जेक्टिभ के छ कि यसमा हामीहरूले सरकारलाई कन्भिन्स गर्न पायौँ भने, हामीहरूले एउटा यसमा कन्सेन्सस क्रिएट गर्न पायौँ भने, मिडियाको पनि ठुलो रोल हुन्छ यसमा। ठुलो मतलब एउटा कन्सेन्सस क्रिएट गर्न पाए भने अरू जुन विज्ञहरूलाई पनि हामीहरूको उनीहरूको पनि जुन सुझावहरू लिएर फेरि यसमा सम्मिलित गरेर गर्न पाए भने मलाई लाग्छ कि वी शुड बी एबल टु मेक ए डिफरेन्स इन ए सर्ट पिरियड अफ टाइम। सब एक्सपोर्टमा त इन्टरनेसनल ब्रान्ड इमेज पनि बनाउनु पर्छ होला। इन्टरनल कन्जम्सनको कुरा गर्ने हो भने त्यसमा प्राइसिङको कुरा आउला, क्वालिटी त अब कति हेर्न सक्छ नेपाली उपभोक्ताले एउटा सन्दर्भ हो। इन्टरनेसनल ब्रान्डिङको सन्दर्भमा चाहिँ यसले कहाँनेरि स्पेस या रोल देखाएको छ नेपाली प्रोडक्सन? त्यसमा स्वदेशी पनि एउटा ठुलो क्याम्पेन छ जुन मेक इन नेपालको ही एउटा पार्ट छ। अब स्वदेशी क्याम्पेनबाट हामीले आफ्नो एउटा लोगो फाइनलाइज गरेको छौँ। अरू त्यो लोगो के छ कि जुन उद्योगहरूले क्वालिटी गुड्सहरू बनाउँछ र जुन उद्योगले एउटा फेयर प्राइसमा आफ्नो सामानहरू बिक्री गरिराखेका हुन्छन् उनीहरूलाई हामीहरूले दिने हो। मलाई विश्वास छ ओभर ए पिरियड अफ टाइम स्वदेशी लोगोले पनि जसले युज गरिराखेको छ, जुन हामीहरूले एउटा एकदम विज्ञहरूको संस्थाबाट पनि हामीले सजेसन्स लिइराखेको छौँ, कसले युज गर्न पाउने, यसको के क्राइटेरिया हुनु पर्यो, फेरि के छ कि यसमा सरकारको पनि सहभागिता छ, सरकारको पनि सहयोग लिइराखेको छु। अहिले त जति पनि उद्योगहरू जसले एनएसको चिन्ह लिएको छ उनीहरूलाई हामीले दिएर यसलाई अगाडि बढाइराखेको छु। तर अरू उद्योग एनएसले सबै उद्योगहरूलाई कभर गरेको छैन, त उनीहरूसँग पनि उनीहरूको लागि पनि एउटा राम्रो क्राइटेरिया बनाएर विज्ञहरूको सहयोगबाट उनीहरूको आफ्नो एसोसिएसनको सहयोगबाट हामीहरूले अगाडि बढाउँछौँ। हामीहरू पनि चाहन्छौँ कि यो स्वदेशी क्याम्पेन, स्वदेशीको लोगो जुन छ नि एउटा क्वालिटीको पनि मार्क होस्, एउटा फेयर प्राइसको पनि मार्क होस्, एउटा सर्टेन मतलब के छ कि त्यसको पहिचानबाट ग्राहकहरूलाई पनि एउटा कन्फिडेन्स र ट्रस्ट पैदा होस्, त्यो हामीहरूको विश्वास छ। मलाई पुरा विश्वास छ यो कुरा मतलब टाइम लाग्छ, फेरि अगेन मतलब ओभरनाइट यो हामीहरूको जुन अभियान ओभरनाइट रिजल्ट दिँदैन, तर मलाई यो विश्वास छ कि पछि गएर अरू देशमा पनि यो स्वदेशी लोगोले एउटा राम्रो भूमिका प्ले गर्छ।
पहिला देशभित्र गुडविल बढाउने त्यसपछि बाहिर पनि मलाई लाग्छ कि साइमल्टेनियसली पनि हुन सक्छ बट टाइम टेकिङ छ कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू धमाधम देखिँदैछन् हो यो बीचमा त्यसलाई झेल्दै आर्थिक गतिविधि कसरी चलाउने लगानी कसरी प्रवर्धन गर्ने तपाईहरूले सारेका यस्ता अभियानलाई कसरी सफलताको बाटोमा अघि डोर्याउने त्यही सबभन्दा ठुलो चुनौती मैले आजको दिनमा हेरिराखेको छु यसको एउटै उपाय पनि एउटै छ कि चाँडैभन्दा चाँडै हामीले आफ्नो जनतालाई खोप लगाउने मैले त मतलब के छ कि यो सबभन्दा ठुलै उपाय देखिराखेको छु फेरि एउटा कुरा हामीहरूले अरू पनि के सम्झिनुपर्छ कि जसरी अहिले दोस्रो वेभ आएर हामीहरूलाई एकदम मतलब लकडाउन पनि गर्यो उसले मतलब हस्पिटलमा हामीहरूको इन्फ्रास्ट्रक्चरको कमीलाई पनि देखायो हैन अरू फेरि उद्योग र व्यवसायलाई पनि नराम्ररी हिट गर्यो अब एटलिस्ट के छ कि हामीले योबाट सिकेर अब यो पनि मान्नुपर्छ कि तेस्रो वेभ पनि आउँछ विश्वभरिमै आउने कुरा भइराखेको छ अरू कुनै कुनै ठाउँमा आइ पनि राखेको छ तो नेपाल पनि अछुतो बस्न सक्दैन जस्तो मलाई लाग्छ तर यसको लागि एउटा त के छ कि उपाय खोप भइहाल्यो दोस्रो के छ कि मलाई लाग्छ हामीले आफ्नो क्यापेबिलिटी बढाउनु पर्छ कि मेडिकल क्यापेबिलिटी बढाउनु पर्छ यस्तो खालको स्थिति नआओस् कि अगर बाइ द वे थर्ड वेभ आउँदाखेरि हामीहरूले बेडको कमी होस् भेन्टिलेटरको कमी होस् अक्सिजनको कमी होस् त्यस्तो स्थितिबाट हामीहरूले मतलब एन्स्योर गर्नुपर्छ कि नआओस् सरकारले अध्यादेशबाट बजेट ल्याएको थियो अब त्यो प्रतिस्थापन गरेर नयाँ बजेट ल्याउने भन्ने सन्दर्भ उठिरहेको छ अघिल्लो बजेटलाई यहाँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो त्यो बजेट प्रतिस्थापन गरेर नयाँ आउँछ भनेपछि तपाईहरुका बदलिएको परिवेशमा प्राथमिकता पनि केही बदलिए होलान् के अपेक्षा छ अघिल्लो बजेटमा निजी क्षेत्रको लागि केही राम्रा पक्षहरू पनि थियो मैले दुई तीनवटा उदाहरण पनि दिन चाहन्छु एउटा त के छ कि कसैले आफ्नो उद्योगको लागि आफ्नो हाइड्रो पावर प्रोजेक्ट बनाएर आफ्नो एनईएलाई विलिङ चार्ज लिएर आफू बिजुलीको युज गर्न सकोस् अरू अगर बाइ द वे केही एक्सेस भइदिएमा सरकारलाई पनि बेच्न सकोस् सो त्यो मतलब एउटा यसले के छ कि आजको दिनमा उद्योगले पनि बिजुली पाइन्छ सस्तो मूल्यमा पाइन्छ किनकि सरकारले पनि आजको दिनमा बिजुली एक्सेस बिजुली तो बेच्ने कुरा गरिराखेको छ इन्डियामा या अरू देशमा पनि त्यसको पनि रेट तो साह्रै न्यून छ नि अब यसमा एउटा त उद्योगहरू प्रतिस्पर्धी हुन्छन् दोस्रो जुन मतलब हाइड्रो पावर इलेक्ट्रिसिटीको पनि क्यापेबिलिटी हामीहरूको नेपालमा बढ्न जान्छ एउटा यो कुरा भयो स्टार्टअपको लागि पनि राम्रो एउटा फ्रेमवर्क लिएर आउनुभएका थिए त्यो कार्यान्वयनमा अनफर्चुनेटली जान पाएन तर त्यसलाई पनि कार्यान्वयनमा हामीले लग्नुपर्छ तेस्रो यो एप्रेन्टिसको लागि अहिले के छ कि स्किल डेभलपमेन्ट पनि एउटा ठुलो चुनौती छ बाहिरबाट मान्छे फर्केर आइराखेका छन् उद्योगलाई पनि मान्छेहरू चाहिराखेका छन् तर उनीहरूले के छ कि सुरुको जुन एउटा एप्रेन्टिसशिपको एउटा जुन फ्रेमवर्क फेरि लाउनु भयो उनीहरूले त्यो पनि राम्रो यस्ता केही राम्रा कुराहरू जुन छ हामीहरूको भनाइ छ कि त्यो कन्टिन्यू हुनु पर्यो थप चाहिँ के अरू थपमा के छ कि जुन मेजर इम्प्याक्टेड उद्योगहरू छन् मैले उदाहरणको लागि टुरिज्म भइहाल्यो हामीहरूको हस्पिटालिटी भइहाल्यो एभिएसन भइहाल्यो एमएसएमईज भइहाल्यो यिनीहरूको राहतको लागि प्याकेज केही न त केही लिएर आउनुपर्छ सो द्याट यिनीहरूको वर्किङ क्यापिटलको प्रब्लम इन्ट्रेस्टको कस्ट फेरि के छ कि म्यान पावरको कस्ट कुनै न त कुनै तरिकाले एड्रेस होस् के इन्डस्ट्रीहरू यो बीचमा रिभाइभ चाहिँ कति भएछन् केही अध्ययन पहिलो वेभ र दोस्रो वेभको बीचमा धेरै जस्ता इन्डस्ट्रीहरू रिभाइभै भएका थिए फेरि के छ कि निजी क्षेत्रको आफ्नो रेजिलियन्स पनि एउटा ठुलो मतलब मान्नै पर्छ नेपालमा सो धेरै जस्ता रिभाइभ पनि भएका छन् अब फेरि के छ कि दोस्रो वेभले उनीहरूलाई सेकेन्ड ब्लो दिएको छ कि अब त्यो एकदम नराम्रो स्थितिमा उनीहरू पुगेका छन् हामीहरूले मतलब अहिलेको फेरि रिभाइभल जुन छ नि त्यो पहिले फर्स्ट वेभ पछिको रिभाइभल जस्तो छैन अहिले एकदम स्लो छ डिमान्ड पनि कम छ अरू धेरै स्टक थुप्रिएका पनि छन् वर्किङ क्यापिटल पनि फसेको छन् अरू फेरि बजारबाट पैसा पनि उठ्ने
गाह्रो देखिराखेको छ। उद्योगी व्यवसायका धेरै माग या धेरै सन्दर्भहरू सम्बोधन चाहिँ राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिबाट हुँदो रहेछ। सरकारले नीतिगत रूपमा केही चिज अघि सार्ने र त्यसको कार्यान्वयनको अधिकतम जिम्मेवारी चाहिँ मौद्रिक नीति मार्फत अघि सारिँदो रहेछ। मौद्रिक नीति पनि अब सायद एकाध दिनमा आइहाल्ला। के चाहियो भन्नुभएको छ? मौद्रिक नीतिमा बेसिकली कुरा गर्ने हो भने 4वटा कुरामा हामीहरूले फोकस भएर आफ्ना सजेसन्सहरू दिएको छौँ। पहिले त के छ कि नम्बर 1 मौद्रिक नीतिमा यो एन्स्योर गर्नु पर्यो कि तरलताको अभाव हुनु भएन देशमा। सबभन्दा ठुलो राहतको कुरा लास्ट मोनिटरी पोलिसीमा के थियो कि ब्याज दर हामीहरूको घटेको थियो। ब्याज दर घटेर पहिले जुन डबल डिजिटमा थियो त्यो के छ कि 8-9% पुगेको छ, 7 देखि 9% को बीचमा पुगेको छ। त्यसले सबभन्दा ठुलो राहत पाएको थियो हामीहरूको उद्योगी व्यवसाय। कारण के छ कि एउटा ठुलो कम्पोनेन्ट इन्ट्रेस्टको हुँदो रहेछ। उद्योग लिनुस् किनकि लगानी गर्नुपर्छ, टर्म लोन लिनुपर्छ, वर्किङ क्यापिटल लोन लिनुपर्छ। सो त्यसबाट त्यो कन्टिन्युटी एक नम्बर। दोस्रो नम्बर के छ कि जति पनि लोनहरू दिएका छन् त्यसमा के छ कि वर्किङ क्यापिटल र डेटर्स उठ्ने जुन छ एउटा ठुलो समस्या देखेको छौँ। त्यो त्यसमा रिस्ट्रक्चरिङको पनि आवश्यकता छ। स्पेशली हामीहरूले त यो पनि भनेको छौँ कि भाइ हस्पिटालिटीसँग या टुरिज्मसँग रिलेटेड जुन उद्योगहरू छन् उनीहरूलाई त के छ कि हामीहरूले मतलब उनीहरूको इन्ट्रेस्टलाई फ्रिजै गरिदिनु पर्यो 2 साल, किनकि त्यसको सम्भावना पनि छैन कि 2 साल भित्र कुनै टुरिस्टहरू आओस्। मतलब के छ कि त्यो तरिकाको टुरिस्टहरू आउँछ, उनीहरूको रिभाइभल मतलब इट इज भेरी डिफिकल्ट सिनेरियो के। सो उनीहरूलाई मतलब इन्ट्रेस्ट पनि। तेस्रो कुरा के छ कि चालु मतलब यसलाई वर्किङ क्यापिटलको आजको दिनमा भनौँ नि सबै ठाउँमा मतलब हाहाकारी छ, सबै ठाउँमा प्रब्लमै छ। यो त्यसको सल्युसनको लागि जहाँ जहाँ सकिन्छ एडिसनल क्यापिटल त्यो पनि हामीहरूको उपलब्ध गराउनु पर्छ। त्यसलाई के छ कि उनीहरूको कोलेट्रललाई बेसिस नलिएर उनीहरूको आफ्नो बिजनेस र प्रोजेक्टलाई बेसिस लिएर त्यो उपलब्ध गराउनु पर्छ। एडिसनल फाइनेन्सिङ पनि चाहिन्छ। चौथो कुरा रिफाइनेन्सिङले पनि ठुलो सहयोग गरेको थियो लास्ट टाइम। तर रिफाइनेन्सिङको हामीहरूले मलाई जस्तो लाग्छ कि वी हेभ टु इम्प्रुभ द साइज अफ रिफाइनेन्सिङ। अरू दोस्रो के छ कि यसको मतलब यसलाई अलिकति फराकिलो पनि गर्नुपर्छ सो द्याट बढी मान्छेहरूको यहाँ यिनीहरूले पुग्न सकोस् के। सो यसमा एउटा कुरा अरू म जोड दिन चाहन्थेँ कि एउटा लिमिट लगाएको छ 20 करोड रुपियाँको। तर धेरै जस्ता उद्योगहरू जसले ठुलो इम्प्लोइमेन्ट क्रिएट गरिराखेका छन्, धेरै जस्ता मतलब होटलहरू पनि भनौँ जसले ठुलो लगानी गरिराखेको छ आफ्नो प्रोजेक्ट्सहरूमा, त्यसमा उनीहरूको लोन नै 200-300 करोड रुपियाँ छ। अब यस्तो 300 करोड रुपियाँ लोन भएको अर्गनाइजेसनमा 20 करोड रुपियाँको मात्रै रिफाइनेन्सिङ पाउँदाखेरि त उनीहरूले केही खास फाइदा त हुँदैन। अब त्यो के छ कि हामीहरूको भनाइ थियो कि एटलिस्ट उनीहरूको लोन पोर्टफोलियोको 20% तो कमसेकम त्यो पनि कमसेकम भनिराखेको छु त्यतिसम्म त रिफाइनेन्सिङको सुविधा उपलब्ध गराइदिनु पर्छ। एटलिस्ट राहत हुन्थ्यो। अपेक्षा त गरिएकै छ। तपाईँ सिएनआईको अध्यक्ष, तपाईँलाई हेरेर तपाईँको सफलतालाई देखेर एउटा मानक मानेर थुप्रै युवाहरू म पनि स्टार्टअप बिजनेस आरम्भ गर्छु, नयाँ केही काम गर्छु, आफूसँग भएको केही पैसा इन्भेस्टमेन्ट गर्छु भन्ने सोच बनाइरहेका होलान्। अहिले त विदेशमा पढेका धेरै नौजवानहरू देशमा फर्केर आफै केही गर्छु भन्ने सोच बनाइरहेको पनि देखिन्छ। उनीहरूले के हेरेर इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि के चिजमा ध्यान दिए भने जुन तपाईँहरूले सफलता प्राप्त गरिरहनु भएको छ त्यसै गरी सिँढी चढ्दै जान सक्लान्? तपाईँको सुझाव के हुन्छ? हेर्नुहोस्, मैले आजको दिनमा आजका जुन नयाँ एन्टरप्रेन्योर्सहरू छन् र आजको जुन टेक्निकल ब्रेन पनि छ जुन नयाँ आइराखेका उनीहरूको आफ्नो एक्सपोजर धेरै छ। एउटा कुरा हामीहरूले यो पनि हेर्नुपर्छ कि पहिले जुन एउटा एक्सपोजर पाइन्थ्यो नि, मैले 15 साल पहिलेको कुरा गरेँ या 20 साल पहिलेको कुरा गरेँ, हामीहरूले देश विदेशको त एक्सपोजर थिएन। फेरि के छ कि इन्टरनेटको पनि त्यो हिसाबले सुविधा थिएन। यति नलेज जुन आजको दिनमा हामीहरूको फिङ्गर टिप्समा छ त्यो बेलामा त थिएन। सो मतलब आजका जुन युवाहरू आइराखेका छन् दे आर देमसेल्भ्स अल्सो भेरी स्मार्ट
एन्ड दे आर अल्सो भेरी नलेजेबल। मतलब उनीहरूले चाहिन्छ कि अलिकति पेसेन्स चाहिन्छ र अलिकति मतलब के छ कि एउटा कन्सिस्टेन्सी चाहिन्छ कि मतलब कुनै पनि कामलाई कुनै पनि कुरालाई हासिल गर्नको लागि त्यसमा बीचमा धेरै अब्स्टेकल्सहरू आउँछ, त्यसबाट निराश हुनु भएन। त्यसलाई के छ कि हामीहरूले पार गरेर अगाडि बढ्नु पर्यो। त्यो कुरामा मेरो मतलब उनीहरूलाई मेसेज पनि छ। जहाँसम्म नेपालको कुरा छ, नेपालमा काम गर्ने या नेपालमा नयाँ एन्टरप्रेन्योरसिपको प्रोजेक्ट्सहरू लगाउने त्यसको कुरा छ, यो अहिले वातावरण बनिराखेको छ। हामीहरूको सरकारको पनि हेर्नु, सरकारले पनि उत्पादनमुखी अर्थतन्त्रको बारेमा कति कुरा भइराखेको छ। बजेट अघिल्लो बजेटमा पनि भयो। फेरि के छ कि सरकारले आफ्नो प्राथमिकतामा पनि राख्यो। अब जुन एउटा अहिले 2 दिन पहिले श्वेतपत्र त नभनौँ तर एउटा उनीहरूले जुन रिपोर्ट यथार्थ पत्र भनौँ नि, त्यो जुन उनीहरूले लाग्यो त्यसमा पनि यो कुरा फेरि लेखिराखेको छ। सो यो सबै कुराहरूले एउटा राम्रो वातावरण सिर्जना भइराखेको छ जस्तो मलाई लाग्छ। एन्ड within a very short period of time, I believe there would be a lot of changes, okay? Because I am seeing the consistency on economic policy in various governments also, okay? भनेको आज हामी राजनीतिक रूपमा जे भइरहेको छ भनेर एउटा ढङ्गले डराउँछौँ कि भन्ने अवस्था सिर्जना भएको छ, त्यस्तो होइन। पोलिसीमा चाहिँ कन्सिस्टेन्सी चाहिँ छ। मतलब आई वुड नट से कि भाइ कम्प्लिट कन्सिस्टेन्सी छ या निजी क्षेत्रले चाहेको हिसाबले कन्सिस्टेन्सी छ, तर देयर इज मोर और लेस डाइरेक्सन अलिकति मतलब अहिले पाइराखेको छौँ कि धेरै जस्तो इन लाइनमा छ। डराउनु पर्ने अवस्था छैन। जो नयाँ एन्टरप्रेन्योरहरू इन्ट्री गर्छु भन्ने सोचमा हुनुहुन्छ उहाँहरू आउँदा राम्रै हुन्छ। राम्रै हुन्छ एकदम। तपाईँ यामाहा मोटरको आधिकारिक विक्रेता नेपालका लागि तपाईँको प्रतिस्पर्धी अरू ब्रान्डहरूले एसेम्ब्लिङ प्लान्ट राखेर धमाधम यहीँ बनायौँ भनिरहेका छन्। तपाईँको योजना चाहिँ के छ? हामीहरूको पनि योजना छ। हामीहरूको एउटा ठुलो चुनौती के छ कि यामाहा कम्पनीलाई कन्भिन्स गर्ने जुन छ नि, त्यो हामीहरूको लागि ठुलो चुनौती छ। यामाहा किनकि यो डिसिजन्सहरू जापानबाट हुन्छ। अरू जापानिज पिपल आर भेरी मेथोडिकल, भेरी डेप्थमा जान्छ र मतलब जबसम्म उहाँहरू कन्भिन्स नभएसम्म उहाँहरू अगाडि बढ्नुहुन्न। जबकि हामीहरू जुन छ मतलब धेरै कुराहरू मतलब इमोसन्सबाट, अरू धेरै कुराहरू आफ्नो रिस्क टेकिङ क्यापेबिलिटीबाट पनि हामीहरू अगाडि बढ्छौँ। सो हामीहरूको कुरा चलिराखेको छ, हामीले आफ्नो तर्फबाट प्रयास गरिराखेको छौँ। चाँडै हामीहरू पनि लिएर आउँछौँ। जस्तो तपाईँहरूको रिसर्चले चाहिँ नेपालमा एसेम्ब्लिङका लागि अब फेभरेबल इन्भाइरोमेन्ट बन्यो भन्ने फाइन्डिङ्स चाहिँ निकालेछ। त्यसो भए फेभरेबल इन्भाइरोमेन्ट भन्दा पनि इन्भाइरोमेन्ट बनेको छ। सो मतलब लट निड्स टु बी डन इन इट, तर एउटा वातावरण त बनेको छ। धेरै प्रश्नहरू राखिए, उत्तर पनि दिनुभयो। अन्तिममा अझ यति चिज चाहिँ एड गरौँ यो सेसनमा भन्ने तपाईँलाई महसुस भएको छ भने प्लिज। मैले फेरि यो कुरा दोहोऱ्याउन खोजेँ कि सिएनआईमा एउटा उत्पादनमुखी अर्थतन्त्रको एउटा वातावरण तयार गर्नको लागि हामीले ठुलो अठोट गरेको छौँ। अरू त्यो के छ कि सबैले एउटा राम्रो तरिकाले यसलाई लिएको पनि छ र हामीहरूले सबैको सहयोग र शुभकामना चाहिन्छ यसको लागि। विश यू अल द बेस्ट। हामी सँगै हुनेछौँ। धन्यवाद। धन्यवाद नारायणजी। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।